धुलाम्मे सडकहरू कालो पत्रे गरी चिल्ला र काला बन्दै गरेका दृश्यहरू बर्दियाको मधुबन नगरपालिकाका ओडा ओडाहरूमा देखिन्छ। साँगुरा र कच्ची सडकहरू चौडा, फराकिला, पक्की नालासँगै ग्राभेल गरेर घर घरमा सिंहदरबार पुगेको आवास बनिरहेको छ। खेत खेतमा पुगेका सिँचाइ नहर, पानी र कृषि खेती बालीमा व्यस्त स्थानीयवासीको दैनिकीले स्थानीय सरकारपछि समृद्धिका यात्राहरू सुरु भएको यस पालिकामा अनुभूति गर्न सकिन्छ। नेपालको लुम्बिनी प्रदेश अन्तर्गत बर्दिया जिल्लामा पर्ने मधुबन नगरपालिका साबिकका सानोसिरी, ताराताल, सूर्यपटुवा र ढोडरीसहित चार गाविस समाहित गरी यो नगरपालिका निर्माण भएको हो। यो नगरपालिका बर्दिया जिल्लाको सदरमुकाम गुलरियाबाट 6 किलोमिटर दूरीमा पश्चिम दक्षिणमा अवस्थित छ। यस नगरपालिकाको पूर्वमा बारबर्दिया नगरपालिका, पश्चिममा राजापुर नगरपालिका र छिमेकी मुलुक भारत, उत्तरमा बर्दिया राष्ट्रिय निकुञ्ज र ठाकुरबाबा नगरपालिका र दक्षिणमा गुलरिया नगरपालिका र छिमेकी मुलुक भारतसँग सिमाना जोडिएको छ। यस नगरपालिकामा 11,243 घरधुरीमा कुल जनसङ्ख्या 58,346 छ। हाल यस नगरपालिकामा 9 वडा रहेका छन्। यो नगरपालिकामा विभिन्न खालका प्राकृतिक तथा सांस्कृतिक सम्पदाहरू रहेका छन्। बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र, खाता जैविक मार्ग, गेरुवा कर्णाली पुल, ऐतिहासिक ताराताल लगायतका विभिन्न मन्दिर, चर्च तथा गुम्बा जस्ता सम्पदाहरू यस नगरपालिकाका पर्यटक क्षेत्रहरू हुन्। यहाँ बसोबास गर्ने ब्राह्मण, क्षेत्री, थारू, मधेसी, दलित, मगर, गुरुङ, नेवार जातिको बसोबास भएको यो पालिका थारू जातिको मौलिक संस्कृतिले यस क्षेत्रको विशिष्ट पहिचान बोकेको छ। बर्दियाका अन्य पालिका भन्दा मधुबन नगरपालिका सडक, बाटो, भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि, खानेपानीदेखि प्राकृतिक स्रोत सम्पदा पर्यटन क्षेत्रमा पनि धनी र सम्पन्न छ। यो पालिकाका अधिकांश सहरी र ग्रामीण सडकहरू कालोपत्री बनिरहेका छन्। वडा नम्बर 1 बाहेक सबै वडा कार्यालय पुग्ने सडकहरू चौडा कालोपत्री गरिएका छन्। दोस्रो स्थानीय तह निर्वाचन 2079 पछि नगर प्रमुख तेजबहादुर भाट र उपप्रमुख अनिता चौधरी लगायत वडाध्यक्ष र कार्यपालिका जनप्रतिनिधि निर्वाचित भए यता मधुबन नगरपालिकाभित्र धेरै विकास सडक, कालोपत्री, ग्राभेल, पुल, कल्भर्ट निर्माणदेखि शिक्षा र स्वास्थ्यमा जोड दिइएको छ। स्वास्थ्यमा पनि हामीले अब नजिकबाट लगभग सबैलाई पाइक पर्ने सुविधा स्वास्थ्यमा पनि पहुँच पुगामला भन्ने कुरा थियो। त्यही अनुसार चाहिँ प्रत्येक वडावडामा लगभग स्वास्थ्य हाम्रो कुनै 4 चाहिँ हाम्रो बर्थिङ सेन्टर छ, अर्को चाहिँ सबैमा स्वास्थ्य आधारभूत केन्द्र छ र त्यसरी नै हामीले सेवा पुर्याइरहेका छौँ। र अर्को कुरा शिक्षामा चाहिँ हामी निःशुल्क गर्छौँ भनेका थियौँ, शिक्षामा पनि 10 हामीले अहिले निःशुल्कै गरिरहेका छौँ। सुरुको वर्ष चाहिँ केही वडाले भर्ना शुल्क र परीक्षा फी लियो, तर त्यो पनि केही अभिभावकको जिम्मेवारी होस् भनेर नै लिएको हो। र यसपालिबाट पनि त्यो केही वडाहरू निःशुल्क गरेको छ, नभए 10 चाहिँ नगरपालिकाले निःशुल्क गरेको छ, एउटा कुरा त्यो। र अर्को हामी यो भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित सुकुम्बासीको हकमा चाहिँ लाल पर्चा वितरण गर्छौँ भनेका थियौँ। र हामी आएदेखि चाहिँ एकदमै जिरोबाट काम गर्न पऱ्यो, केही पनि थिएन गरेको। इन्त्री भाषा भन्ने कुरा भयो, तर इन्त्री कतिको भाषा कहाँ छ त्यो दस्तावेज खोज्दै जाँदाखेरि चाहिँ त्यो नभेटेको अवस्थाको कारणले चाहिँ हामीले पटक पटक सूचना निकाल्दै, छुटपुट भएको मान्छे फर्म भर्न लगाउँदै, इन्त्री गर्दै अहिलेसम्मको हकमा चाहिँ वडा स्तरीय, नगर स्तरीय विभिन्न समिति गठन गरेर सहजीकरण एकदमै अन्तिम चरणमा पुगिसकेछ। पत्थरबोजीको स्कुल पनि बनेको छ, अर्को यता 7 वडामा पनि म्याचिङमै बनिरहेको छछ। अर्को हाम्रो 3 पनि बन्यो स्कुलको भवन, त्यो म्याचिङमा 4 पनि बन्यो, 4 यता वनराजतिरको स्कुलमा। सडक विकासको योजनामा हाम्रो यो पूर्वाधारको कुरालाई लिएर लगभग सबै वडामा
आठ नम्बर वडा, एक नम्बर वडा, तिन नम्बर वडा, सात नम्बर वडा, लगभग ठ्याक्कै 80 किलोमिटर भनेर त मैले यकिन गरेन, तर त्यो पनि छ। नगर अस्पताल पनि अब कम्प्लिट भएर लगभग त्यो सञ्चालनमा भर्खरै आएको छ। अर्को माचार चोकमा पनि अर्को नगर अस्पताल, अब पहिल्यैको जनप्रतिनिधिहरू अब दुईवटा नगर अस्पताल गर्ने भन्ने निर्णय गरेको कारणले चाहिँ उता पनि कर्मागत नै छ, बनिरहेको छ। मधुपुर नगरको वडा नम्बर 6, 7, 8, 9, 3, 5 लगभग अधिकांश सडक कालोपत्री भएका छन्। वडा नम्बर 1, 2, 8 पुल कलभर धेरै बनेका छन्। नगरपालिका र अन्य वडा कार्यालयसम्म पुग्ने बाटो कालोपत्री बनिरहेको छ। नगर सभाहल, दुईवटा नगर अस्पताल निर्माण भई सञ्चालनमा आएका छन्। यस नगरका जनप्रतिनिधि र कर्मचारी नगरको विकास र नगरवासीको सेवा सुविधा सेवा प्रवाहमा हातेमालो गरिरहेका छन्। स्थानीय सरकारको नीति र कार्यक्रमहरू, प्रदेश सङ्घबाट आएका बजेटका मापदण्ड अनुसार बजेट प्राप्ति कार्यान्वयन गर्ने, प्राप्त आयोजनाहरू कार्यक्षेत्र अनुसार कार्यान्वयन, बजेट फ्रिज हुन नदिने, कार्यालयका सेवा प्रवाह सहज छिटो कुनै झन्झट बिना काम हुने गरी प्रशासनिक काम भइरहेका छन्। त्यो बजेटले निर्देशित गरेका सिद्धान्तहरू, प्राथमिकताहरू र त्यसपछि सरकारको, स्थानीय सरकारको नीति र कार्यक्रमको मातहतमा रहेर त्यसै गरेर सङ्घ प्रदेशबाट प्राप्त हुने बजेट र त्यो सङ्घ प्रदेशले बजेट फ्लो गर्दा जुन खालको क्राइटेरिया हुन्छ, मापदण्ड हुन्छ, त्यसको आधारमा नै हामीले प्राप्त बजेटलाई परिचालन गर्ने, त्यसलाई कार्यान्वयन गर्ने र आयोजनाहरूलाई तोकिएका आयोजनाहरूलाई चाहिँ जसरी हाम्रो वार्षिक विकास कार्यक्रम राखिएको हुन्छ अब त्यही नमसम्म आर्थिक तथा प्राविधिक रूपले हामीले कामहरू गर्ने गरेका हुन्छौँ। त्यसका लागि विशेष गरेर अब खरिद सम्बन्धी नियमअनुसार र त्यसपछि गएर वडाहरूमा पनि वडाले पनि आफ्नो जुन बजेट सिलिङ प्राप्त गर्छ र त्यसले छुट्याएका आयोजनाहरू कुनै टेन्डर, कुनै कोटेसनका माध्यमबाट पनि, उक्त समितिका माध्यमबाट पनि त्यस्ता योजनाहरू पनि हामीले कार्यान्वयन गर्ने गरेका छौँ। हामीसँग प्राप्त बजेट जुन छ त्यो बजेटलाई हाम्रो कार्ययोजनाअनुसार असारको त्यो अन्तिमसम्म हामी पुँजीगत खर्च हाम्रो टार्गेट अनुसार 80% माथि नै हामी गर्न सक्छौँ र नेपाल सरकारले हामीलाई दिने बजेटहरू हाम्रो स्थानीय स्रोतबाट सङ्कलन हुने बजेट, प्रदेश सरकारले दिने बजेट छ, त्यो बजेट लाई सम्भवतः फ्रिज नहुने तरिकाले हामीले खर्चको मापदण्ड बनाएका छौँ, खर्चको कार्ययोजना बनाएका छौँ। त्यसैले त्यस्तो खालको अरू अप्ठ्याराहरू, त्यस्तो समस्या छैन। गाउँ गाउँमा सिंहदरबार र स्थानीय सरकार भएको महसुस गराउने गरी वडा वडाबाट विकासका कामले यस नगरमा गति पाएको छ। वडाबाटै सडक विस्तार, पुल कलभर निर्माण, विद्यालयका भवन पूर्वाधार निर्माण, पर्यटन विकास र विस्तारका काम भएका छन्। यस नगरका सबै वडाका आफ्नै पक्की भवन छन्। वडासम्म पुग्ने पक्की पुल कलभर, कालोपत्रे सडक बनेका छन्। मधुपुर नगरपालिका वडा नम्बर 1 वडा अध्यक्ष मिनबहादुर थापा नेतृत्वमा 2079 जनप्रतिनिधि निर्वाचित भएपछि पर्यटन क्षेत्रको विकास, प्रचार प्रसार र धार्मिक संरचनाहरू निर्माण भइरहेका छन्। अन्य वडाभन्दा विकट भए पनि वडामा सुगुङको जस्तै विकास भइरहेको छ। रिसोर्ट, होमस्टे, होटल निर्माण, पर्यटन चहलफहल भएको देखिन्छ। वडा जोड्ने मुख्य सडक ओह्राली बजारबाट वडामा आउने बाटो कालोपत्रे भइरहेको छ। त्यसको हाम्रो धार्मिक महत्त्व थियो, 12 बिघा गरेका छ उहाँ त्यो मन्दिरको चाहिँ, मन्दिरको नाम चाहिँ। त्यसलाई पनि पर्यटनको दृष्टिकोणले त्यसलाई पनि संरक्षित गरेर अगाडि बढ्नुपर्छ भन्ने किसिमको मापदण्ड गरिरहेका छौँ र यसको पनि प्रदेशमा राखेका छौँ। बढ्दै राष्ट्र निकुञ्ज हुँदा नि सहजै पाटे बाघहरू, एकछिन गैँडाहरू, हात्तीहरू देख्न मिल्ने भएको कारणले गर्दा पाहुनाहरूको चाहिँ एकदम आकर्षणको केन्द्रबिन्दु बनेको छ।
पछिल्लो चरणमा चाहिँ अहिले चाहिँ तपाईँको पत्रबोजीमा अहिले हाम्रो सबैभन्दा विकट भनेको पत्रबोजी जस्तो महसुस हुन्थ्यो भने चाहिँ अहिले सबैभन्दा सुगम भनेको पत्रबोजी हो कि जस्तो फिल भइरहेको छ। त्यहाँ ठुलो रिसोर्टहरू सञ्चालन भएको छ, जस्तो टाइगर भिल्ला भन्ने एउटा होटल भर्खरै सञ्चालन गर्नुभएको छ सुनिराज गिन्द्रे सरले, र त्यसै गरी एउटा युरोपियन अप्सन भन्ने एउटा सम्पृक्त नाम गरेको एउटा होटल छ त्यो पनि, त्यो उहाँ पनि सञ्चालनमा अब आउँदैछ। त्यसै गरी ब्रान भनेर डाँडा गाउँमा एउटा सञ्चालन गर्नुभएको छ, र तिनवटा ठुला रिसोर्टहरू चाहिँ यो ठाउँमा सञ्चालन गरिराखेका छन्। र त्यो रिसोर्टमा चाहिँ अब बिबिसीको टिमहरूदेखि लिएर ओल्ड सम्पूर्ण महत्त्वपूर्ण मान्छेहरू चाहिँ जङ्गली जनावरहरूसँग विभिन्न किसिमको अध्ययनहरू गर्नको लागि यो ठाउँमा चाहिँ उहाँहरू चाहिँ रोज्नुभएको छ, र दुईपटक चाहिँ बिबिसीको टिम पनि आएर यो ठाउँमा चाहिँ 45 दिन बसेर चाहिँ रिजल्टहरू चाहिँ फस्किनु भएको छ। र यो पनि हाम्रो लागि चाहिँ एकदम पर्यटनको लागि चाहिँ टेवल पनि हाम्रो लागि पनि सहयोग भएको छ, आवास भएको छ। त्यस्तै गरेर तपाईँको डल्ला होमस्टे छ, डल्ला होमस्टेमा पर्याप्त मात्रामा आन्तरिक बाह्य पाहुनाहरू चाहिँ सधैँ पनि आउनुहुन्छ उहाँहरू चाहिँ। र यो जुन यो बाटो छ, यो बाटो कामले त अलिकति कठिनाइ भएको छ। अब यो ओह्राली ठाकुरद्वारा र कैलाशी पथबोजी बाटो जुन किसिमले हामीले कालो पत्र गर्ने पिसका रूपमा चाहिँ अगाडि बढाउने जुन हेतुले हामीले काम गरिराखेका छौँ, यो कम्प्लिट भयो भने चाहिँ अझै सहज हुन्छ, अझै यहाँ पर्यटनको अझै वृद्धि हुन्छ। मधुबन नगरपालिका वडा नम्बर 2 आशाराम थारू नेतृत्व नयाँ जनप्रतिनिधि निर्वाचित भएको 2 वर्षमा जनताले भनेको अपेक्षा गरेको कृषि, शिक्षा, स्वास्थ्य, खानेपानीका काम भएका छन्। निर्वाचित भएपछि बाटो, शिक्षा, स्वास्थ्य, खानेपानी थुप्रै योजनाहरू काम भएका छन्। यो अवधिमा 900 मिटर सडक कालो पत्रे भयो भने कलबर्ट बाटो स्कुल भवन बने, बङ्गाली पुल स्कुलमा विद्यार्थीलाई पोसाक वितरण, सिस्ने मावि आवि रजवारा सहित आविमा शैक्षिक सामग्री सहयोग, स्कुलमा पर्खाल निर्माण अन्य काम भएका छन्। सडक ग्राभेल रजवारा खैरेनी कोठिया गाउँमा ग्राभेल 3 ठाउँमा कलबर्ट निर्माण भयो भने विद्यार्थीलाई आय आर्जनका लागि कृषितर्फ च्याउ खेतीमा सहयोगसँगै कृषकलाई बिउ बिजन धानको बिउ बिजन बाँडिएको छ। म विशेष गरी जुन अब अन्तिममा म मात्रै एक्लै डिसिजन लिएर यो गर्छु त्यो गर्छु भन्नुभन्दा पनि आम जनतासँग काउन्सिलिङ छलफल गरेर र यो वार्डलाई समृद्धि बनाउनको लागि वार्ड अध्यक्षको मात्रै नभएर वार्ड नम्बर म वार्ड नम्बर 2 भएका राजनीतिक दल, विभिन्न आस्था पातीमा राख्ने राजनीतिक दल र बुद्धिजीवी, शिक्षक र सम्पूर्ण सर्वसाधारण जनतासँग छलफल गरी यो वार्ड नम्बर 2 हामीले कसरी सम्पन्न बनाउन छौँ भन्ने चाहिँ त्यहाँहरूसँग छलफल गरी म चाहिँ अगाडि बढ्नेछु। लगायत अब यो जुन जनताले जुन अघि कुरो ल्याउनु भएको छ, म कहिले डिसिजन यो काम गर्नुभन्दा पहिला हामीले सबै छलफल हुन्छ। यो वार्ड विशेष गरी मधुबन वार्ड नम्बर 2 मधुबन नगरपालिकाको यो अलिकति पिछडिएको वार्ड भएको कारणले अब सबै कुरामा समृद्ध बनाउनको लागि मलाई लाग्छ जनताको अपेक्षा गरे अनुसारको म काम गर्नेछु। कालो पत्री हालेको छ यही वर्ष र यस्तै ओह्राली मेन बजार हाम्रो मधुबन नगरपालिकाको मुटु ओह्राली बजारमा नगरबाट 15 लाख रुपियाँ कालो पत्री हालेको छ। त्यस्तै कोठिया गाउँमा त्यहाँको माग अनुसार त्यहाँ पनि कालो पत्री थोरै बजेट हालेको छ र यहाँको किसानलाई प्राथमिकता राखेर रा, नहर वैधी सिँचाइले विशेष गरी वार्ड नम्बर 2 गडवर्षा खैरनी गाउँदेखि सोना गाउँसम्म सिँचाइको चाहिँ नहर निर्माण गरेको छ। मडबन वार्ड नम्बर 2 रजवारादेखि कोठेसम्म
जङ्गली जनावरबाट पीडित छन्। त्यो पीडित के हो भने किसानहरूले अन्नबाली उम्राउँछन्, त्यसपछि भित्र्याउने क्रममा चाहिँ जङ्गली जनावर आएर हात्ती गैँडा आएर चाहिँ त्यो चाहिँ खाइदिन्छ। त्यस भएर त्यसलाई व्यवस्थापन गर्नको लागि विशेष गरी म अब हामीसँग वाडाको बजेट वाडाको सिलिङ बजेट चाहिँ थोरै भएको कारणले एक अलिकति खर्चिलो भएको कारणले हामीले त्यसलाई अब नगरबाट हुन्छ कि प्रदेशबाट हुन्छ यही सन्देशबाट म विशेष ध्यान आकर्षण गराउन चाहन्छु। मधुबन वडा नम्बर 3 नारायण मल्ल नेतृत्व नयाँ वडा कार्यसमिति निर्वाचित भएसँगै वडामा पहिलो आर्थिक वर्षमा 46 लाखमा शिक्षा कृषि स्वास्थ्यमा योगदान गरिएको छ। प्रदेशबाट 40 लाख र नगरबाट 40 लाख बजेटबाट खादाबाट वडासम्म सडक कालो पत्रे भयो भने नयाँ वडाबाट पुरानो वडासम्म जोड्ने कालो पत्रे भयो। विद्यालयको स्कुल पर्खाल भवन बनेका छन्। प्रावि जनचेतनामा 3 कोठेको भवन बनेको छ भने वडामा पर्खाल मावि 3 वटामा 8 लाख विनियोजन भयो। यस्तै कृषि अन्तर्गत मकै खेती लक्षित वर्ग खेलकुद विद्युतमा काम भएको छ। नगरबाट धनौरा चौकीदेखि 30 लाखमा सडक बन्दैछ भने स्वास्थ्यको 15 लाखको भवन बन्दैछ। हामी 2 वर्षको कार्यकालमा वडाका योजनाहरू पहिलो वर्ष हाम्रो 85 लाखको थियो। 85 लाखमध्ये हामीले शिक्षा स्वास्थ्य कृषि लक्षित वर्गका र वडाका टोल बस्तीका योजनाहरूलाई हामीले सीमित मान पार्यौँ र हाम्रो प्रदेश सम्पूरकबाट हाम्रो 40 लाख प्रदेशबाट हाम्रो नगरबाट 40 लाख भने 80 लाखको हाम्रो खातादेखि यो हाम्रो पुरानो वडा कार्यसँग नयाँ पिस बनायौँ। त्यसपछि हाम्रो यो वडाकाले जस अहिले हजुर आउनुभएको छ त्यो वडाकालेदेखि हाम्रो पुरानो वडाकालसँग जोड्ने त्यो कालो पत्र भयो र हाम्रो यो आउने वर्ष त्यसपछि स्कुलको हाम्रो संरचनाहरू भरहरू हाम्रो स्कुलको पर्खालहरू पूर्ण रूपमा तयार भए। त्यसपछि हाम्रो पूर्वाधारका कुराहरू स्कुलका भवनहरू निर्माण भए। प्राविमा पर्खालहरू तयार भएका छन् र प्राविमा पनि हाम्रो संस्थाबाट एउटा जनचेतना प्राविमा हाम्रो एउटा बिल्डर संस्था भन्नेबाट पनि 3 कोठाको भवन त्यहाँ तयार भएको छ, टोयलेट बाथरुम शुद्ध। र अहिले आएर हामी यो त्यसपछि यो 79 त्यो बजेट भयो, अहिले हाम्रो 80 बजेटमा फेरि हामीले यो वडा कार्यालयको अहिले जम्मा 55 लाख मात्रै थियो वडाबाट, त्यो 55 लाखको मध्येमा हामीले यो वडा कार्यालयको 31 लाख 50 हजार हाम्रो यो बााउन्ड्री 31 लाख 50 हजारको हाम्रो विनियोजन गरेका छौँ। त्यसमध्ये हामीले स्कुललाई मावि स्कुललाई प्रावि स्कुललाई र 2 प्रावि र मावि स्कुल मिलाएर हाम्रो 3 स्कुल छ, तिनीहरूलाई हामीले शिक्षातर्फ हामीले 5-3-8 लाख रुपियाँ हामी विनियोजन गरेका थियौँ। त्यसपछि हामीले कृषिको बसन्ती मकै भन्नेलाई 1 लाख रुपियाँ दिएका थियौँ हामीले। त्यसपछि हामीले लक्षित वर्गको कार्यक्रम यो वर्ष हामीले गर्दै गरौँ किनभने चाहिँ हाम्रो पैसाको अभावले गर्दाखेरि योपालि लक्षित वर्गलाई हामीले समेटेनौँ। हामीले खालि स्वास्थ्यलाई अलिकति पैसा छुट्याएको थोरै, खेलकुदलाई अलिक छुट्याएको थियौँ, विद्युतमा हामीले छुट्याएका थियौँ। विद्युतको लागि हाम्रो पोलहरू भाँचेका हुन्छन्, त्यहाँका हामीले मर्मत गर्नुपर्ने हुन्छ, त्यसलाई पैसा छुट्याएको थियौँ। र हामीले यो त्यसपछि हामी नगरबाट नगरका योजनाहरू हाम्रो यो धनौरा चौकीदेखि भित्र यो जिरालको घरसम्म हाम्रो 30 लाखको नगरको योजनाहरू छ, त्यो टेन्डर भइसकेको छ। आज भोलिमा त्यसको टेन्डर खोल्ने अवस्था छ। नगरको योजना भनेको हाम्रो जम्मा एउटा मात्रै 30 लाखको योजना हो नगरको, त्यसपछि अरू केही पनि छैन। र हाम्रो अहिले स्वास्थ्यको पनि 10-15 लाखको हाम्रो टेन्डर भएको स्वास्थ्य भवन हाम्रो मर्मत गर्नुपर्ने भएको छ। हाम्रो यो जहाँ बनेको छ त्यो स्वास्थ्य भवन त्यसलाई पूर्ण रूपमा सञ्चालन गर्नलाई 15 लाख रुपियाँ विनियोजन भएको छ, त्यसलाई ठेक्का परिवार प्रथाबाट नै ऊ भएको छ। र अर्को कुरा हाम्रो के छ भनेपछि यहाँ यो विभिन्न किसिमका समुदायहरूको छन्। हामी यहाँ अरू नगरबाट पनि हाम्रा विभिन्न किसिमका लक्षित वर्गका कार्यक्रमहरू सिलाइ कटाइ बुटिक तालिमहरू हाम्रो भर्खर मात्रै हिजो अस्ति भर्खरै हाम्रो सम्पन्न भएको छ। यहाँका समुदायहरू महिलाहरूले त्यो कार्यक्रम गरिरहेका छन् र अहिले हाल सिलाइ कटाइ पनि चलिरहेको अवस्था छ अहिले। मधुबन नगरपालिका वडा नम्बर 4 वडाध्यक्ष बलिराम चौधरी नेतृत्व जनप्रतिनिधिको पहलमा वडामा छाडा पशु व्यवस्थापनको मुख्य काम भएको छ। विद्यालयका भौतिक संरचना निर्माण सडक ग्राभेलमा जोड दिएको छ।
नगरको रिङरोड अन्तर्गत यस वडामा 3.5 करोडको रिङरोड कालोपत्रे भएको छ। सिँचाइका कामसँगै सडकमा पक्की नालाको काम भएको छ। जनचेतनाको काम अन्तर्गत मधुबन 4 वडालाई बालविवाह मुक्त घोषणा गर्ने तयारी भइरहेको छ। त्यो छाडा पशु व्यवस्थापन मधुबन नगरपालिका वार्ड नम्बर 4 कम्तीमा पनि 250 पशु 250 गाई माचर चोकमा बसिरहन्थे र अहिले त्यो करिब एकदम न्यून भएको छ। कहिले काहीँ 5-6 मात्रै देखिने गरिरहेको छ। त्यो काम हामीले गरेका छौँ। भौतिक संरचनाको विषयमा हामीले विशेष गरी प्राथमिक विद्यालयलाई पनि प्राथमिकतामा राखेर यो बिल्डिङ संस्थाको तर्फबाट पनि संरचनाहरू तयार गरेका छौँ। त्यसै गरी अब ग्राभेल बाटोमा विशेष जोड दिइरहेको छौँ। वार्ड ठुलो छ, बाटोहरू धेरै छन्, कालोपत्र धेरै बनाउन सकिएको छैन र यो 2 वर्षको पिरियडमा एउटा ठुलो योजना भनेको 3 करोड करिब 3.5 करोडको प्रदेश सरकारबाट कालोपत्र रिङ रोड भनेर हामीले पार्न सफल भएको छौँ। त्यो पनि पक्कै पनि आशामा छौँ त्यो काम हुन्छ भनेर। अब सिँचाइको कामहरू यो 2 वर्षको विषयमा हाम्रो पहलमा एकदमै राम्रो काम भएको छ। नालिनका कामहरू पक्की नालीका कामहरू भएको छ। त्यसै गरी अन्य अन्य कामहरू पनि भएका छन्। जनचेतनाका कामहरू अहिले आज भर्खरै हामी अब मधुबन नगरपालिकामा हाम्रो वार्ड नम्बर 4 सुरुमै बालविवाह मुक्त वार्ड घोषणा गर्ने हो कि भन्ने छलफलमा पनि आज बस्यौँ। मधुबन वडा नम्बर 5 दिलीप गुरुङ नेतृत्व नयाँ जनप्रतिनिधि निर्वाचन भएसँगै वडामा अहिले प्रत्येक वर्ष ज्येष्ठ नागरिकलाई वडाले माग अनुसार सम्मान गरेको छ। विद्यालय गरिब जेहेन्दार विद्यार्थीलाई सम्मान, पोसाक झोला वितरण, उत्कृष्ट विद्यार्थीलाई साइकिल, एसीका पास विद्यार्थीलाई ल्यापटप बाँड्ने तयारी छ भने लक्षित वर्ग द्वन्द पीडित अपाङ्गलाई पनि सहयोग कार्यक्रम भइरहेको छ। वडाको 8 नम्बर चोकदेखि 17 नम्बर चोक 500 मिटर रामनगर कृष्णनगर शक्तिनगर रिङरोड 400 मिटर कालोपत्रे 17 नम्बर हुँदै गुराँस माविसम्म जोड्ने सडक नयाँ ट्र्याक सडकमा 300 मिटर ग्राभेल रामनगर कृष्णनगरको बिच बाटोमा 200 मिटर कालोपत्रे ट्र्याक खोलेको छ भने डबलचोक बरगाउँ जोड्ने सडक कालोपत्रे भएको छ। मैले अब बाँकी रहेको कार्यकालमा चाहिँ मेरो वडावासीहरूलाई के भन्न चाहन्छु भन्दा अब सबैभन्दा अब लगभग हामीले अब यो के अरे ज्येष्ठ नागरिक विद्यार्थीहरूलाई त निरन्तर रहने नै छ र आगामी वर्षमा चाहिँ मेरो अब लक्ष्य भनेको बजेटले कम छ तर जनताको चाहना असीमित हुन्छ तर असीमित चाहनालाई पनि सीमित साधनबाट चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ र आगामी योजनामा चाहिँ मेरो लक्ष्य के छ भन्दाखेरि अलिकति हाम्रो यो ठाउँ चाहिँ बाढी चाहिँ होइन डुबान हुने भन्दा अब यसलाई ढलसहितको व्यवस्था गर्नुपर्छ कि जस्तो लाग्छ। ढलसहितको कालोपत्रको व्यवस्था गऱ्यौँ भने पक्कै पनि अबको गुरु योजना भनेको हामीलाई पूर्वाधारतिर नै हो, शिक्षा स्वास्थ्य पछिको पूर्वाधार नै काम भएको हुँदा हामीले ढलसहितको कालोपत्रको व्यवस्था गर्नुपर्छ भन्ने मलाई लाग्छ र जनताले पनि यही सोचेको जस्तो लाग्छ। विभिन्न साना साना कामहरू त निरन्तर हुने नै छ। अबको गुरु योजना मेरो पालिकाले पनि के गर्नुपर्छ जस्तो लाग्छ भन्दाखेरि यो पालिकाले पनि सोच्नु, म एउटा स्थानीय सरकारको वडा अध्यक्षले मात्र होइन कि मेरो सिङ्गो पालिकाले नै अबको यो गुरु योजना बनाउँदा जुन किसिमको आज प्रोफाइल बनाउन जुन डकुमेन्ट बनाउन यस्तै एउटा प्रोफाइल बनाएर अबको गुरु योजनामा चाहिँ ढल निकाससहितको कालोपत्रको व्यवस्थापन गऱ्यौँ भने पक्कै पनि डबल खर्च हुँदैन जस्तो लाग्छ मलाई। अब हामीले मधुबन नगरपालिका वार्ड नम्बर 5 चाहिँ हामीले ज्येष्ठ नागरिकलाई प्रत्येक वर्ष अब 40-60 जनाको बिचमा चाहिँ ज्येष्ठ नागरिकलाई चाहिँ हामीले हाम्रो आफ्नै वडाको बजेटबाट चाहिँ उहाँहरूको माग अनुसार उहाँहरूको सल्लाह अनुसार हामीले चाहिँ उहाँहरूलाई चाहिँ सम्मान गरिरहेका हुन्छौँ र गरे पनि 2 वर्ष कार्यक्रममा गऱ्यौँ र त्यसपछि विद्यालयसँग जोडिए मैले थोरै गरिब जेहेन्दार विद्यार्थीहरूलाई पनि हामीले सम्मान गर्छौँ। कस्तो सम्मान गर्छौँ भन्दा एकदमै उहाँहरूसँग ड्रेस नभएको कारणले गर्दाखेरि हामीले प्रत्येक 2 वर्ष कार्यकालमा चाहिँ 40-80 जना चाहिँ गरिब तथा जेहेन्दार विद्यार्थीहरू चाहिँ झोला कपी ड्रेस वितरण गरेका थियौँ र त्यसको साथै आफ्नै वडा कार्यालयको बजेट अन्तर्गत कक्षा 5, कक्षा 8 र कक्षा 10 उत्कृष्ट छात्र तथा छात्रालाई चाहिँ हामीले साइकल पनि वितरण गरेका थियौँ र आगामी वर्ष फेरि अब 5 र 8 चाहिँ साइकल
र त्यसपछि एससी दिनलाई चाहिँ हामी ल्यापटप दिने पनि हामीले सोच गरेका छौँ। गत दुई वर्ष कार्यकालदेखि चाहिँ हामीले साइकल एकदमै छात्र छात्रा उत्कृष्ट अङ्क लिने छात्र छात्रालाई चाहिँ कक्षा पाँच, कक्षा आठ र कक्षा दसका विद्यार्थीलाई चाहिँ साइकल वितरण गरेका छौँ। यस्तै गरी द्वन्द्वपीडित पनि मेरो वार्डमा पाँचजना हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले उहाँहरूको आवश्यक बुझेअनुसारको, उहाँले चाहेअनुसारको हामीले चाहिँ बजेट बनाएर उहाँहरूलाई पनि सम्मान गरिरहेका छौँ। र यसै गरी अपाङ्गहरूलाई पनि अब विभिन्न किसिमको उहाँहरूको माग हुन्छ, साइकलको समस्या हुन्छ, उहाँहरूको साइकलहरूलाई बनाइदिने, मर्मत गरिदिने कुराहरू पनि अपाङ्गहरूलाई पनि हामीले समेटेका छौँ। किन भन्दा वडावासीभित्र रहेको सबैजनालाई चाहिँ सानो भए पनि एउटा हौसला र उत्साह होस् भन्नको लागि चाहिँ थोरै बजेटले पनि उहाँहरूको चित्त बुझाएर हामीले ठुलो काम गरेको जस्तो अनुभव लागिरहेको छ। र यसरी चाहिँ जे जस्तो बजेट छ त्यो बजेटलाई चाहिँ ठाउँअनुसार समयअनुसारको चाहिँ बजेट छुट्याएर सबैजनालाई चाहिँ हामीले यहाँको जनताहरूको समक्ष चाहिँ काम गरेका छौँ र यो काम चाहिँ हामीले निरन्तर बाँकी रहेको वर्ष पनि गर्ने प्रतिबद्धता गर्दछौँ। मधुबन वडा नम्बर छमा चन्द्रसिंह गुरुङ नेतृत्व नयाँ जनप्रतिनिधि निर्वाचन भएसँगै वडामा नगरस्तरीय ठूला योजना र पूर्वाधार निर्माण भएका छन्। वडामा 17 नम्बर चोकदेखि नगर जाने सडक कालोपत्री भइरहेको छ। गौशालादेखि गुराँस माविसम्म कालोपत्र सुरु भएको छ भने बिपी प्रतिष्ठान हुँदै सडक निर्माण भइरहेको छ। यस्तै लायग्राम थारूको घरदेखि सडक कालोपत्र सुरु भएको छ भने वडामै शीत भण्डार, नगर अस्पताल लगायतका सेवा सुविधा विस्तार भएको छ। स्वास्थ्य बिमाको प्राथमिकता दिँदै विपन्न नागरिकलाई सहयोग, गुराँस उच्च माविमा शैक्षिक सुधारका काम भए भने पुराना अधुरा काम पनि भइरहेका छन्। सङ्घीय सरकारको र नगरपालिकाको साझेदारीमा 50% नगरको 50% सङ्घको के अरे बजेट लगानीमा 17 चोकदेखि नगरपालिका जाने पक्की बाटोको लागि समाधान काम भइरहेको छ। प्रदेश सरकारको 1 करोडको लगानीमा गौशाला मधुबन छको गौशालादेखि गुराँस माविसम्म जाने कालोपत्रको लागि काम भइरहेको छ। र प्रदेश सरकारकै लगानीमा बिपी प्रतिष्ठानदेखि लठरघाट जाने बाटो पक्की नाला भनिएको छ। यस्तै नगरपालिकाको नगरपालिकाबाट विनियोजित रकमबाट लायकाम थारूको घरदेखि नारायण प्रसाद उपाध्यायको घरसम्मको बाटो कालोपत्रको लागि टेन्डर आह्वान गर्ने क्रममा छ। स्वास्थ्य बिमाको लागि मैले प्राथमिकता दिएको थिएँ, जसअनुसार विपन्न नागरिकहरूलाई स्वास्थ्य बिमा कार्यक्रममा मैले समावेश गरेको छु। गुराँस उच्च माविमा शैक्षिक सुधारका लागि हामीले 3-3 शिक्षकको लागि हामीले त मतलब घरको व्यवस्थापन गरेका छौँ। मधुबन वडा नम्बर 7 राजेन्द्र हमाल वडाध्यक्ष नेतृत्व नयाँ टिम निर्वाचन भएको 2 वर्षमा सडक, शिक्षा, स्वास्थ्य र कृषिमा प्राथमिकता दिइएको छ। वडामा पर्यटन क्षेत्र र सम्भावित स्थलहरूलाई समेत वडाले बजेट योजना छुट्याउँदै आएको छ। निर्वाचितपछि यहाँका सडकहरूमा ग्राभेल सडकहरूलाई कालोपत्रेमा जोड दिइएको छ। अहिले 3 बस्तीमा 3 ठाउँमा कालोपत्रे सुरु भएको छ। विद्यालयमा इन्जिनियरिङमा छात्रावासको काम सुरु भएको छ। स्वास्थ्य चौकीको स्तर उन्नतिसँगै पर्याप्त मात्रामा औषधि छ। वडा नम्बर 7 खानेपानीका पाइपलाइन विस्तार भएको छ भने खानेपानीको ट्याङ्की निर्माणमा पहल भएको छ। भारतीय सिमानासँग जोडिएको वडा भएको हुँदाखेरि अब यहाँ हिलो मुक्त सडक बनाउने यो अभियान हो, यो सम्पन्नै हुन्छ। अब 95% पुगिसकेको छ र यसलाई जुन बोर्डर एरियामा जुन जङ्गली जनावरको चाहिँ अलिकति समस्या छ,
यसको लागि बोर्डर एरियामा जुन खेती किसानी र मानवीय क्षति नहुनको लागि त्यहाँ तारबारको व्यवस्था गर्ने नगरसँग पनि कोर्डिनेसन भएको छ र बोर्डर लाइनमा अलिकति बढी हाई पावरको सोलरहरू स्थापना गर्ने र स्वास्थ्यमा अझै स्तर उन्नति गरेर जुन अहिलेको चाहिँ जल्दो बल्दो जुन अहिले बिमारी छ सुगर प्रेसर यस्ता समस्याहरू जेन्युन समस्या यो गरिबीको कारणले चाहिँ बढी समस्या आएको हुँदाखेरि नि शुल्क औषधिको चाहिँ मात्रा पनि थप गर्ने केही अब नगरबाट प्रदेशबाट भएन भने कम भएको पनि यहाँ वार्डबाट पनि पुरा गर्ने र शिक्षाको गुणस्तरमा अझै जुन अहिले बोर्डिङसँगको प्रतिस्पर्धा छ यसलाई चाहिँ हामीले अझै तीव्र रूपमा अगाडि ल्याएर सरकारी स्तरको चाहिँ विद्यालयहरूको गुणस्तरमा वृद्धि गर्ने र हाम्रो वार्डमा रहेको अटोमोबाइल जुन छ यो डिप्लोमा अहिले सञ्चालन भइरहेको छ यसलाई अझै अगाडि बढाएर देशभरि चाहिँ प्रचार प्रसार गरेर एउटा अटोमोबाइल इन्जिनियरिङको जुन शिक्षा छ यसको गुणस्तर बढाउनलाई पनि सङ्ग्रह प्रदेश मार्फत पहल गर्ने मेरो चाहिँ अभियान छ। मधुबन वडा नम्बर 8 मेघबहादुर गुरुङ नेतृत्व जनप्रतिनिधि आएसँगै मुख्य गरी बबई नदीको जोखिम कटानबाट नगरको मुख्य बजार ताराताल सानो सिरीमा देखिएको जोखिम र सङ्कट न्यूनीकरण गर्न तटबन्धमा काममा जोड दिइएको छ। बबई नदीको ठुलो कटान दुर्गापुर शिवनगर गणेशपुरमा 3 किलोमिटर तटबन्ध बनेको छ भने कुसुम्बा घाटमा तटबन्ध निर्माण तयारी भएको छ। वडामा 2 वर्षमा 950 मिटर कालोपत्रे जसमा सशस्त्र क्याम्पदेखि पुरानो चौकी कालोपत्रे 300 मिटर बस्तीभित्र कालोपत्रे ग्राभिलहरू 1200 मिटर भएको छ। 3 किलोमिटर शिवनगर टोलमा दुर्गापुर गरेर 3 किलोमिटर श्रमदानमा समेत ग्राभिल भयो। यो वर्ष बजार र वडाभित्र 19 कल्भर्ट निर्माण भयो। यस्तै बाटो ग्राभिल यो वर्ष 10 किलोमिटर गर्ने योजना छ। 1500 मिटर नगरदेखि भन्सार रोड र भन्सार रोडदेखि 9 नम्बर वडा जोड्ने 1500 मिटर कालोपत्री बन्दैछ। भन्सार रोड दायाँ बायाँ गरेर 1200 मिटर 80 सेन्टको सडक विस्तार भएको छ भने सडक बोर्डबाट 1 किलोमिटर टोपबहादुर भाटको घरदेखि कमल खत्रीको घरसम्म ग्राभेल 825 मिटर सडक बन्दैछ। चाहिँ हाम्रो यहाँ ऊ र तपाईँको यहाँ तपाईँको एउटा तपाईँको यहाँ तपाईँको एउटा समस्याको कुरा भनेको यहाँ तपाईँको एउटा यो लागु दुर्व्यसन पनि छ। लागु यसको लागि पनि मैले पोहोरको साल पनि यहाँ सबै यहाँ तपाईँको लागु दुर्व्यसनिक तपाईँको दिवसको दिनमा मैले यहाँ कार्यक्रम चाहिँ सबै स्कुलहरूलाई बोलाएर कार्यक्रम गराएको थिएँ र त्यो अहिले पनि छुट्याएको छु र हामी चाहिँ अब यो तपाईँको हामी समृद्ध वार्ड बनाउँछु भन्दै जाने सबै तपाईँको चाहिँ कृषि स्वास्थ्य शिक्षातिर पनि राम्रै कार्यक्रम गर्दै जाने तर पछाडिको जेनेरेसनहरूलाई पनि हामीले के भइराखेछ त अब त्यो यो वार्ड मात्रै होइन मलाई लाग्छ यो हामी त अब त्यो त लाग्छौँ नै होइन हरेक ठाउँ तहर तब्काबाट तपाईँको जो यो तपाईँको बच्चाहरू बच्चाहरू समेत अलि चाहिँ दुर्व्यसनमा फसेका छन्। यो त मैले चाहिँ के अनुरोध गर्न चाहन्छु भने यो राज्यले नै माथिबाट नै मतलब सङ्घ प्रदेशबाट नै यसलाई विशेष खाले कार्यक्रम बनाएर यो हामीसम्म चाहिँ त्यसलाई चाहिँ हामीले त गरिरहेका छौँ चाहे भौतिकतर्फ होस् चाहे कृषितर्फ होस् चाहे स्वास्थ्यतर्फ होस् चाहे शिक्षातर्फ होस् र हामीले अहिले चाहिँ सबैभन्दा कृषि स्वास्थ्य र शिक्षालाई हामीले धेरै चाहिँ जोड दिएका छौँ र हामीले अहिले यो काम गर्दै जाने क्रममा हामीलाई चाहिँ धेरै कुराहरूको वास्तवमा राज्यबाट राज्य त हामी सबै राज्यभित्रैकै पऱ्यौँ तर धेरै कुराहरू देशमा धाराहरू संविधानका धाराहरू बनेर बसेको र कतिपय कुराहरू कानुनहरू निर्माण चाहिँ नभइसकेकोले अलिक काम गर्नतर्फ यता कता चाहिँ कामहरू गर्नुतर्फ र कानुन नियमहरू नीतिहरू बनिन चाहिँ नसकेको हुँदाखेरि मधुबन नगरपालिकाभित्रको कुराहरूलाई हिजोको दिनदेखि आजसम्म यहाँ तपाईँ ठुलो नदी कटानको समस्या थियो। हामीले हिजो तपाईँको को तपाईँको हामी चाहिँ जनताको घर दैलोमा जाँदाखेरि पनि त्यहाँ मैले तपाईँको ठुलो कामहरू मतलब मैले चाहिँ तपाईँको त्यहाँ तपाईँ काम गर्ने क्रममा हिजोको दिनमा मधुबन नगरपालिका वार्ड नम्बर 8 सिङ्गो यहाँ तपाईँको 3 हिजोको दिनको चाहिँ यो 2 वार्ड हो त्यसमध्येको दुर्गापुर शिवनगर र गणेशपुर
तिनवटा गाउँमध्येबाट शिवनगरलाई चाहिँ ठुलो तपाईँको चाहिँ त्यहाँ बबई चाहिँ त्यहाँदेखि त्यो गाउँमा आउनु पहिला 25 मिटर मात्रै बाँकी थियो त ठुलो समस्या थियो र त्यसलाई पनि हामीले चाहिँ हिजोको दिनमा हामी चाहिँ जनता सामु हामी काम गर्छौँ भनेर प्रतिबद्धता पनि गरेका थियौँ। त्यही त अहिले नै तपाईँको पिच गराउने हामी लक्ष्यका साथ साथ अगाडि बढिरहेका छौँ र हामीले तपाईँको यो भौतिकको निर्माणहरूको कामहरू चाहिँ यो वार्डमा चाहिँ मलाई लाग्छ अहिले मात्रै काम सम्पन्न भयो भने 6-7 किलोमिटर चाहिँ अहिले चाहिँ हामीले 3 किलोमिटर 6 किलोमिटर जति हामीले चाहिँ पिच गर्ने लक्ष्यका साथ अगाडि बढ्यो र काम पनि तपाईँको चाहिँ ठेकेदारहरूले पनि राम्रोसँग चाहिँ मतलब अहिले चाहिँ मतलब राम्रैसँग भन्दा नै मतलब काम चाहिँ अगाडि चाहिँ बढाइरहेको छ। वडा नम्बर 9 हर्कबहादुर बस्नेतको नेतृत्वमा नयाँ जनप्रतिनिधि आएसँगै सडक कालो पत्रे र सिँचाइ कृषिमा वडाले जोड दिएको छ। वडामा जसका लागि विद्युतको काम धेरै भएको छ, जसमा 70 विद्युतको पोल गाडिएको छ। सडक कालो पत्रे अन्तर्गत यो आर्थिक वर्षमा 300 मिटर कालो पत्रे भएको छ। 12 चोकदेखि वडा कार्यालय कालो पत्रे भयो भने कुलबहादुर विकको घर हुँदै दक्षिण कालो पत्रे भएको छ। 1.5 किलोमिटर कालो पत्रे भएको छ। 4500 मिटर ग्राभेल भएको छ भने 1 किलोमिटर नाला निर्माण भएको छ। 2000 मिटर ग्राभेल भइरहेको छ। वडाले विद्यालयमा छात्रवृत्ति निशुल्क शिक्षामा जोड दिएको छ भने जेहेन्दरलाई पोसाक कापी कलम व्यवस्था गरेको छ। वडाका 4 टोलमा खानेपानी पाइप बिछ्याइएको छ भने 2000 मिटर पाइप बिछ्याउने तयारी भएको छ। वडामा स्वास्थ्यमा सुधारसँगै कृषिमा सिँचाइ पाउच, सिँचाइ मिटर, मोटर वितरण, मकै बाली, धान बाली बिउ बाँडिएको छ। यो आर्थिक वर्षमा विद्युतको अहिलेको अवस्थामा विद्युतको पहुँचबाट टाढा रहनु भएका हाम्रा थुप्रै नागरिकहरू हुनुहुन्थ्यो। उहाँहरूका हामीले चाहिँ अहिले करिब करिब 70 पोलहरू हामीले नयाँ गाडेका छौँ र 70 पोल जति पोल पुरानो हाम्रो वडा समितिले जडा गरेको थियो, उहाँ पनि हामीले चाहिँ तार अहिले तार विस्तार गरेर हामीले सुचारूमा ल्याएका छौँ। थुप्रै कामहरू हामीले चाहिँ गरिराखेका छौँ, अझै पनि केही कामहरू गर्न बाँकी छैन। हामी चाहिँ निरन्तर लागिरहेका छौँ। 12 चोकदेखि वडा कार्यालय जाने बाटो छ, त्यहाँसम्म करिब करिब 1450 मिटर हामीले कालो पत्र गरेका छौँ। त्यो चाहिँ हाम्रो प्रदेशको बजेट थियो। यसै गरी 9 त्यो सूर्योदय खानेपानी त्यो कुलबहादुर बिकको चोकदेखि दक्षिणतिर करिब करिब 200 मिटर कालोपत्र भएको छ। यो आर्थिक वर्षमा करिब 300 मिटरको हाम्रो इस्टिमेट भएको छ र काम हुन बाँकी छ, जस अन्तर्गत हामीले भौतिक निर्माणतर्फ बाटाघाटातिर हामीले चाहिँ करिब करिब 1.5 किलोमिटर बाटो कालोपत्र गरियो। यो चाहिँ हाम्रो प्रदेशको र हाम्रो नगरको साझेदारीमा थियो। यसै गरी हाम्रो लगभग 4500 मिटर जति हामीले चाहिँ नयाँ बाटो गराबिल गऱ्यौँ कच्ची बाटोलाई, र 1000 मिटर जति हामीले नयाँ बाटो जुन सञ्चालनमै आएको थिएन त्यो बाटोलाई हामीले निकालेर सञ्चालनमा ल्याएका छौँ। र अहिले पनि यो आर्थिक वर्ष पनि करिब करिब 2000 मिटर जति हाम्रो गराबिल हुँदैछ र अहिले लगभग 300 मिटर जति कालोपत्री हुने हाम्रो अहिले योजना छ। त्यसै गरी शिक्षातिर पनि हामीले थुप्रै हाम्रो सरकारी विद्यालयहरूमा पढ्ने गरिब सर्वहारा मुक्त कमैयाका छोराछोरीहरू पढ्ने भएको हुनाले हामीले चाहिँ छात्रवृत्तिसहित हामीले चाहिँ निःशुल्क शिक्षा हुनुपर्छ भनेर 10 हामीले चाहिँ पूर्ण रूपमा निःशुल्क नै गरेका छौँ। मधुबन नगरपालिका बर्दिया जिल्लामा धेरै सडकहरू कालोपत्रे गर्ने पालिका बनेको छ। अहिलेका निर्वाचित नगर कार्यपालिका जनप्रतिनिधि अबको 3 वर्षीय कार्यकालमा वडाका सबै ग्राभेल र कच्ची सडकहरू कालोपत्रे सक्ने तयारीमा जुटेका छन्। राजापुरपछि कृषि खेती, कृषि बाली उत्पादन गरी आत्मनिर्भर र निर्यात गर्ने पालिका पनि मधुबन नगरपालिका हो। ठाकुरबाबा नगरपालिकापछि आन्तरिक पर्यटन प्रवर्धन, पर्यटन भित्र्याउने र पर्यटकीय सम्भावित क्षेत्रका रूपमा जिल्लाको दोस्रो पालिकाको रूपमा मधुबन नगरपालिका परिचित छ। प्राकृतिक स्रोत साधन, वन जङ्गल, निकुञ्ज, खोला नदीले धनी मधुबन नगरपालिका विकासको गति र समृद्धिको गतिमा तीव्र रूपमा अगाडि बढिरहेको देखिन्छ, जसको प्रतिफल नगरपालिका र नगरवासी समृद्धिको यात्रामा अगाडि बढिरहेका छन्।